नमस्कार। हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज.com को फेसबुक लाइभ पेजमा प्रत्यक्ष प्रसारणमा कुराकानी गर्नको लागि आजको बसाइमा मैले दुईजना विशेष पाहुनाहरूलाई लिएर उपस्थित भएको छु। आजको बसाइमा हामीले समसामयिक विषयमा, राजनीतिक विषयमा बसेर बहस गर्नेछौँ, कुराकानी गर्नेछौँ र आजको यो बसाइमा विशेष मेरो पाहुनाहरू हुनुहुन्छ। युवा सङ्घ नेपालको सिन्धुपाल्चोक पूर्व अध्यक्ष एवं युवा विद्यार्थी नेता राजु श्रेष्ठ र ओएनएफ अमेरिकाको महासचिव राधाकृष्ण देउजा आजको विशेष मेरो पाहुनाहरू हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। धन्यवाद सबैलाई। नमस्कार, धन्यवाद तपाईँलाई कार्यक्रममा बोलाउनु भयो त्यसको लागि। र म त्यतिकैमा एउटा कुरो के भने हाम्रो प्रवासी नेपाली मञ्च भन्ने चाहिँ अहिले एकीकृत भएर प्रवासी नेपाली एकता मञ्च भएको छ र म त्यसको अहिले केन्द्रीय सदस्य मात्रै छु। अब यो परिचयमा नि भ्रम नहोस् मान्छेलाई, फेरि चाहिँ यो नभएको पदको क्लेम पनि किन गर्नु भनेर यो पनि प्रश्न पारिदिइहालौँ भन्ने लाग्यो। हजुर, अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ र आज हामी विशेष बहस गर्नेछौँ समसामयिक राजनीतिक विषयमा। विशेष गरेर म सुरुमा आजको बहस सुरु गर्न चाहन्छु राधाकृष्ण देउजा सरबाट। सर, यति बेला हाम्रो नेपालको राजनीति उथल पुथल छ, एकले अर्कालाई आरोप प्रत्यारोप छ। यो के भएको? हाम्रो नेपालको राजनीति कता जाँदैछ? तपाईँको विचारमा, तपाईँ आफू पनि एउटा संस्थाको लिडरसिप हुनुहुन्छ, एउटा संस्थाको नेतृत्व गरिरहनु भएको छ, संस्थासँग आबद्ध हुनुहुन्छ होइन? के छ तपाईँको चाहिँ विचार? के भएको हाम्रो राजनीति कतातिर जाँदैछ? अब धन्यवाद छ तपाईँले यो कार्यक्रममा बोलाउनु हो। अब अहिले वास्तवमा यो राजनीति भन्दा पनि हाम्रो व्यवस्था कता जान्छ भन्ने चिज बडो गम्भीर सवाल गर्नुपर्ने विषय छ। राजनीति त हाम्रो यो जुन एउटा सरल रेखाबाट हिँड्नु पर्थ्यो, जुन हिसाबले हिँड्नका लागि नेपाली जनताले लामो सङ्घर्ष गर्नुभयो, हामी स्वदेशमा हुँदा पनि त्यो मोमेन्टमा लागेको पनि मान्छेहरू पर्यौँ। अहिले आफ्ना बाध्यताले, रहरले, परिस्थितिले हामी विदेशमा प्रवासी जीवन बिताइरहँदाखेरि पनि हामीले नेपालप्रतिको मायालाई, नेपालमा लोकतन्त्र रहोस्, नेपालमा लोकतान्त्रिक व्यवस्था कायम रहोस् भन्ने जुन एउटा हामी सबैको एउटा चाहिँ समर्पण भाव छ, त्यो कुरालाई पनि ध्यानमा राखेर एउटा कुरा के निवेदन गर्नुपर्दछ भने अहिले विषय राजनीतिको होइन, अहिले विषय व्यवस्था कता जान्छ भन्ने विषय खडा भएको छ। नेपालको राजनीतिमा अत्यन्त सम्मान योग्य इतिहास निर्माण गर्नुभएका हाम्रा प्रधानमन्त्री केपी ओलीले मेरो आफ्नो बुझाइमा उहाँले आफ्नो इतिहासमाथि जुन खेलवाड गर्नुभयो, आफ्नै व्यक्तित्वमाथि जुन निर्मम प्रहार गर्नुभयो र चाहिँ संविधानमाथि प्रहार गरेर जुन ढङ्गले उहाँले यो असंवैधानिक ढङ्गले संसद विघटन गर्ने काम गर्नुभयो, त्यसले राजनीति होइन समग्र व्यवस्थालाई नै एउटा मतलब जङ्क्चरमा ल्याएर खडा गरायो। अब उहाँले जित्नुभयो, यो व्यवस्था संविधानवाद नै धरापमा जाने भयो र उहाँ पराजित हुनुभयो। जुन हामी उहाँलाई पराजित भन्ने शब्द प्रयोग गर्न पनि मलाई कता कता अलिकति अमिलो महसुस पनि भइरहेछ। त्यो हुनुभयो भने मात्रै राजनीति सुधारमा जाने, व्यवस्था ठिक ढङ्गले जाने देखियो र अहिले विषय राजनीतिको भन्दा नि व्यवस्थाको भविष्यसँग जोडिएको कुरा छ। म फेरि अब हाम्रो राजु श्रेष्ठ सरतिर आउँदैछु। तपाईँ एउटा जिल्ला स्तरमा बसेर राम्रो एउटा सङ्गठनमा बसेर नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभएको र आरआरमा पनि रहनुभएको, त्यहाँका प्रोडक्टहरू अब तपाईँ पनि हो र म पनि। म चाहिँ पत्रकारिताबाट आएँ। तपाईँले लामो समय विद्यार्थी राजनीतिबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको, जस्तो अहिले हाम्रो देउजा सरले भन्नुभयो नि, यो चाहिँ राजनीतिक कुरा भन्दा पनि यो चाहिँ व्यवस्थाको कुरो भन्नुभयो। अहिलेको समस्या राजनीतिको हो कि व्यवस्थाको हो? प्रश्न पारिदिनुहोस् राजु सर। धन्यवाद सागरजी र डिबेटमा आउनुभएको राधाकृष्ण देउजा दाइलाई पनि नमस्कार र यो कार्यक्रम हेरिरहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। मेरो विचारमा सबैले आफ्नो विचार राख्ने हो। यति बेला यो संसद विघटनको सन्दर्भमा अदालत, सर्वोच्च अदालतमा एउटा मुद्दा चलिरहेको छ। यो सर्वोच्च अदालतले के निर्णय गर्छ त्यसको फलोअप गर्न सबै नेपालीको कर्तव्य हो, सबै राजनीतिक पार्टीको कर्तव्य हो। हामीले त्यो निर्णय नआउँदासम्मको बहसलाई कसरी लान सकिन्छ भने अहिले भर्खर राधाकृष्ण देउजा दाइले भनेको जस्तो यो व्यवस्थाको लडाइँ हो भन्ने उहाँको आफ्नो बुझाइ छ। मेरो बुझाइमा यो व्यवस्था सँगसँगै राजनीतिको पनि लडाइँ हो। म व्यवस्थाको त्यति ठुलो देख्दिनँ, यहाँ राजनीति लडाइँ हो। र यति बेला जब 64% जनमत प्राप्त प्रधानमन्त्रीले 5 वर्षसम्म चाहिँ
मुलुकलाई हाँक्ने जुन एउटा म्यान्डेट प्राप्त गरेको थियो, त्यो म्यान्डेट प्राप्त गरेको नेतालाई 5 वर्षसम्म चाहिँ प्रधानमन्त्री चलाउन नदिने भन्ने जुन रणनीतिका साथ आफ्नै पार्टीभित्रबाट एउटा गलत बाटोको गएर प्रधानमन्त्रीलाई चाहिँ निष्कासन गर्ने, अविश्वासको मत राख्ने भन्ने जुन कुचेष्टा गर्नुभयो, त्यसको लागि प्रधानमन्त्रीले यदि म जनताबाट निर्वाचित प्रधानमन्त्री हो, हिजो मैले 2074 सालको निर्वाचनमा जाँदाखेरि नेकपा पार्टी एउटा पार्टी, हामीले दुईवटा पार्टीको बिचमा चुनाव लड्यौँ, चुनावी तालमेल गऱ्यौँ, चुनाव पछाडि हामीले पार्टी एकता हुन्छ भन्यौँ, तर पनि हामीले दुईटै पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा मुलुक जान्छ भनेर जसरी म्यान्डेट प्राप्त गर्यो, त्यो म्यान्डेट अनुसार देश चलाउन नपाइसकेपछि प्रधानमन्त्रीले अब यदि मलाई जनताले दिएको म्यान्डेट अनुसार मुलुक चलाउन पाउँदैन भने फेरि पनि म जनता कहाँ जाने कुरा गर्छु र जनताले मलाई फेरि पनि म्यान्डेट दिन्छ, म यो मुलुकको नेतृत्व गर्छु। यदि मलाई जनताले म्यान्डेट दिन्न भने जो कोहीलाई दियोस्, मेरै साथीहरूलाई दियोस् या विपक्षलाई दियोस्, जनताको भावना अनुसार मुलुक चल्नुपर्छ भनेर अहिले जसरी संसद विघटन भएको छ, यो चाहिँ मलाई लाग्छ लोकतान्त्रिक व्यवस्थामा एकदम उच्च व्यवस्था हो। जनतामा जाने कुरा, जनतामा बेला बेलामा चाहिँ मध्यावधि निर्वाचन गर्ने कुरा चाहिँ यो चाहिँ लोकतान्त्रिक व्यवस्था हो। यो लोकतान्त्रिक व्यवस्थाभित्र छ र यसले म तपाईँ समग्र यो मिडिया मार्फत भन्न चाहन्छु, अब सम्पूर्ण राजनीतिक पार्टीहरू, देश, जनता र सबै मान्छेहरू यति बेला निर्वाचनमा लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ र अनुरोध पनि गर्न चाहन्छु। हजुर, म फेरि यति बेला देउजा सरतिर आउँदैछु। देउजा सर, जस्तै लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको चाहिँ ताजा जनादेश पनि हो जस्तो मलाई लाग्छ। के जनादेश चुनाव हुनु, जनतासम्म गएर चाहिँ जनतालाई फेरि आफ्नो कुरो भन्न पाउनु लोकतन्त्रको त सुन्दरता होइन? म तपाईँलाई अर्को एउटा चिज यहाँनिर निवेदन गर्न चाहन्छु। म अहिले हाम्रो राजु भाइले बडो एउटा आफ्नो हिसाबले तर्क गर्दै गर्दा म सुन्दै थिएँ। मलाई एक प्रकारले भित्रभित्र मलाई हाँस पनि उठिरहेछ र मलाई एउटा कुरा के पनि थाहा छ भने स्वयं अब यो धेरै तर्क, यो प्रधानमन्त्रीको चुनावको जुन एउटा घोषणा छ त्यससँग जोडिएर तर्क गर्ने मित्रहरूको पनि अन्तर्मनमा के थाहा छ भने गल्ती त गल्ती भइरहेछ, समर्थन गर्नुपर्ने बाध्यता होलान्, आफ्नो एफिलिएसनका कुराहरू होलान्, के होलान्। तर म चाहिँ एउटा निवेदन के गर्न चाहन्छु भने निर्वाचन ठिक हो भन्ने हुनाले नै हामीले निर्वाचन राखेको, लोकतान्त्रिक पद्धतिबाट छानिएर आउने व्यवस्थाको विरोधी हामी होइन नि, हामी त्यसैको निम्ति हिजो लडेको। यो पार्टी नेकपाका थुप्रै नेता कार्यकर्ता त्यसैको लागि लडेको। तर विषय के हो भनेर भन्दा निर्वाचन ठिक हो भनेर के 3-3 महिना निर्वाचन गर्ने हो? आवधिक निर्वाचन हाम्रो संविधानको मूल मर्म हो। तपाईँलाई म आवश्यक पर्यो भने संविधानका धारा उपधारा अहिले म पढ्नलाई तपाईँले यो मलाई कार्यक्रममा बोलाएपछि म त्यसलाई लिएरै पनि बसिरहेको छु। हामी संविधान निर्माण गर्दा आवधिक निर्वाचनको पक्षमा गएको हो कि होइन? हामीले संविधान बनाउँदा आवधिक निर्वाचन भनेको होइन। लोकतन्त्रको नाममा तपाईँ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भनौँ, राजु भाइ हिजोको इतिहास जोडिएर मैले भने नि, यो सबै केपी ओली प्रति मान्छेको समर्थन उहाँको वर्तमानको कारणले होइन, उहाँको इतिहासको सम्मानको कारणले हो। जुन इतिहासलाई हामी पनि सम्मान गर्छौँ। नेपालको लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका कोही कसैले पनि आफ्ना छिना मसिना स्वार्थलाई केन्द्रमा राखेर वा उहाँसँगको प्रतिस्पर्धालाई राखेर गर्ने केही आदरणीय मूर्धन्य व्यक्तिहरू बाहेक अरू कसैले पनि केपी ओलीलाई को इतिहासप्रति फर्केर प्रश्न गर्न सक्दैन। तर अहिलेको वर्तमानमा उहाँले जे गर्नुभयो त्यसलाई फेरि इतिहासको त्यो कन्ट्रिब्युसनले खिच्न पनि सकेन र अहिले निर्वाचन गर्ने नाममा हो चुनावमा जानुपर्छ जनमत भन्ने हो भने भोलि अर्को कुनै प्रधानमन्त्री आएर 3 महिना 4 महिना 5 महिनामा आफूलाई मन लाग्दी ढङ्गले निर्वाचनमा गयो भने हामी त्यसो गर्दै गर्दै व्यवस्थाको रक्षा गर्छौँ, लोकतन्त्रको रक्षा गर्छौँ भन्ने कसैले तर्क गर्यो भने त्यो तर्कलाई सम्मानका साथ कुतर्क भन्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। जस्तै राजु सर, अब अहिले हाम्रो देउजा सरले भन्नुभयो जस्तै यो संविधानले चाहिँ हामीलाई चुनावमा जान दिँदैन, यसको छुट्टै व्यवस्था छ, यो भित्र पनि रुल्स छ, रेगुलेसन छ, त्यसलाई फलो गर्नुपर्छ र पर्थ्यो भन्ने कुरो राख्नु हो। के चुनावमा जानको लागि त अब यो विचाराधीन अवस्थामा सर्वोच्च अदालतमा पनि यो मुद्दा अहिले रहेको छ होइन? अहिले सडकमा यसरी एक्ला अर्कालाई आरोप प्रत्यारोप, एक्ला अर्कामा झगडा गर्नुभन्दा त हामी मौन भएर सम्मानित अदालत होइन, सर्वोच्च अदालतको पनि हामीले चाहिँ निर्णय पर्खिने हो कि हामी अलि हतार गरेर आरोप प्रत्यारोप गरेको हो राजु सर? म चाहिँ कुनै पनि आरोप र प्रति आरोपमा उत्रिने भन्दा पनि
नेताहरूको क्रियाकलाप, नेताहरूले राष्ट्रप्रति देखाएको वफादारीता, नेताहरूले आफूले पाएको स्थानबाट राज्यलाई र जनतालाई गरेको योगदानको आधारमा नेताहरूलाई सम्मान गर्नुपर्छ र यदि राज्य र देशलाई पाउँदाखेरि गर्न नसक्ने नेताहरूलाई फेरि पनि स्थान दिनु हुँदैन भन्ने पक्षमा उभिएको एउटा व्यक्ति हो। म कुनै पनि प्यानलको मान्छे होइन, म समग्रमा वामपन्थी आन्दोलनबाट उत्पादन भएको एउटा कार्यकर्ता हो र आज समय विशेष कारण विशेषले म प्रवासमा छु, तर पनि म मेरो नेपालसँग धेरै नजिक भएर आफ्नो क्रियाकलापहरू देखाउन चाहन्छु। त्यसैले पनि म राजनीति बहसमा उत्रेका छौँ। त्यसैले मेरो कुरा के हो भने अघि देउजा दाइले भन्नुभयो के 3 महिनामा चाहिँ निर्वाचन गर्न सक्ने संवैधानिक व्यवस्था छ त, के कसैलाई लड लाग्यो भनेर चल्न के व्यवस्था हुन्छ त भने हाम्रो संविधानले के भन्छ भने यदि प्रधानमन्त्रीले सरकार सञ्चालन गर्न सकेन विविध कारणवशले भने त्यति बेला संसद विघटन भयो भने 6 महिनासम्मको 6 महिना पछाडिको मिति राखेर राष्ट्रपतिले अर्को निर्वाचनको घोषणा गर्न सक्ने छ र 6 महिनापछि निर्वाचनबाट आएको प्रतिनिधि संसदहरूले अर्को सरकार सञ्चालन गर्नेछ भनेको छ। अब यसमा 3 महिना 4 महिनाको कुरा के हो भने हामीले 5 वर्षसम्मको लागि भनेर मत मागेको हो, 5 वर्षसम्मको लागि नेपाली जनताले मत दिएको हो। तर विविध कारणवश कस्तो भयो भने म तपाईँ मार्फत राधाकृष्ण देउजा दाइलाई पनि अवगत गराउन चाहन्छु, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अवगत गराउन चाहन्छु। पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, ठ्याक्क 10 बजे। त्यही पुस 5 गते 3:30 बजे संसद सचिवालयमा अविश्वासको मत दर्ता भएको छ। अब भन्न त समयको हिसाबले हामीले 10:30 बजे गऱ्यौँ भन्ने पनि छ, तर 3:30 बजे अविश्वासको मत प्रस्ताव दर्ता भएको छ र अविश्वासको मत दर्ता हुँदा संविधानमा के कुरा लिखित छ भने अविश्वासको कुनै पनि प्रधानमन्त्रीलाई अविश्वासको मत दर्ता हुँदाखेरि प्रस्तावित प्रधानमन्त्रीको नाम पनि सँगै चाहिँ सिफारिस गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार अविश्वासको मतमा प्रचण्डको हाम्रो पार्टी अध्यक्ष, अहिले पनि पार्टी अध्यक्ष हो, पार्टी अध्यक्ष प्रचण्डको नाम सिफारिस भएको छ। म राधाकृष्ण देउजा दाइलाई पनि भन्न चाहन्छु, तपाईँलाई पनि भन्न चाहन्छु, समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई भन्न चाहन्छु, 74 सालको निर्वाचनमा हामीले हाम्रो वैकल्पिक उम्मेदवार प्रचण्ड पनि हो है प्रधानमन्त्रीको लागि भनेर यदि भोट मागेको थियो भने नेपाली जनताले यति दिन सक्थ्यो र हिजो समग्र कार्यकर्ताहरूले आगामी निर्वाचन पछाडिको केही कार्यकाल पछाडिको प्रचण्ड प्रधानमन्त्री हो भनेको भए निर्वाचनमा त्यति हौसला निस्किन्थ्यो होला, किनकि प्रचण्ड 2 चोटि टेस्टेड प्रधानमन्त्री भइसकेको थियो र 2 चोटि प्रधानमन्त्री हुँदा पनि देश र जनतालाई केही त्यस्तो उल्लेखनीय दिन नसकेको स्थितिमा अबको विकल्प चाहिँ केपी ओली भन्दा बाहेक अरू होइन, किनकि केपी ओलीले 9 महिनामा जुन गतिविधि देखाउनु भयो त्यसकै आधारमा आगामी निर्वाचनको प्रधानमन्त्री पनि केपी ओली हो भनेको थियो। आज म रोडमा आउने सबै साथीभाइ दाजुभाइलाई भन्न चाहन्छु, सबै घनश्याम दाईहरू लगायतका सबै मान्छेहरू चाहिँ कराइरहनु भएको छ के तपाईँ आत्मसाँची राखेर भन्नुहोस् 2074 सालको निर्वाचनको वैकल्पिक उम्मेदवार वैकल्पिक प्रधानमन्त्री कमरेड प्रचण्ड हो, कमरेड प्रचण्डको नाममा हामीले भोट मागेको हो। हामीले त भावी प्रधानमन्त्रीको रूपमा ठुलो दलको नेतृत्वको रूपमा चाहिँ संसदीय दलको नेताको रूपमा चाहिँ कमरेड केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्छौँ र उसले मात्रै देश र जनताको बीचमा चाहिँ सही काम गर्न सक्छ भनेर जसरी मत माग्यो, आज मतको खिल्लियाप गर्दै संसदमा चाहिँ अविश्वासको मत प्रस्ताव दर्ता भइसकेपछि प्रधानमन्त्रीले 64% दलको 64% मत प्राप्त संसदीय दलको नेतालाई अविश्वासको मत प्राप्त हुन्छ भने बाँकी 27-26%ले कसरी चाहिँ मुलुकमा अर्को सरकार दिन सक्छ। त्यसैले अब देशमा अस्थिरतातिर जाने भयो, त्यसैले यो देशलाई स्थिरतामा ल्याउन यो व्यवस्थालाई जोगाउनको निमित्त अब ताजा जनादेशमा जानुपर्छ। ताजा जनादेश मार्फत आउने निर्वाचित सांसदहरूले मुलुकको निकास दिन्छ। अब यो संसदले चाहिँ 64%को प्रधानमन्त्रीलाई अविश्वासको मत भएपछि 26%ले यो देशमा सरकार बन्न सक्दैन भन्ने निष्कर्षका साथ यो संसद विघटन भएको हो। यसलाई राजनीति रूप बन्ने पनि भयो। व्यवस्थामाथिको प्रहार चाहिँ म कदापि स्वीकार्न चाहन्न, किनकि अब गणतन्त्रको विकल्प कुनै पनि व्यवस्था होइन, यो बिचमा धर्मनिरपेक्षताको पनि कुनै विकल्प छैन। अब हामीलाई संहिताको सन्दर्भमा अलिअलि कुरा उठेको छ, संहिता ठिक कि बेठिक, संहिता हाम्रो मुलुकलाई आवश्यक हो कि होइन भन्ने विषयमा छलफल चलेको छ। तर अहिले बन्ने यो सरकार, यो आउने
प्रतिनिधि सभाले त्यसको बारेमा छलफल गर्ला हैन। यो चाहिँ सङ्घीय के अरे यो प्रदेश सरकारहरूको सन्दर्भमा प्रत्यक्ष निर्वाचित प्रणालीको सन्दर्भमा को कार्यकारिणी चाहिँ प्रत्यक्ष निर्वाचित हुने के हुने भन्ने विषयमा आगामी आउने निर्वाचनबाट आउने संसदले त्यसको निर्क्युल गर्ने कुरा हो। अहिलेको सरकार अहिलेको यो जुन राजनीति झगडाले चाहिँ व्यवस्थामाथिको प्रहार भन्ने कुरा चाहिँ उही प्रचण्डले भन्थ्यो पहिलादेखि, संसद भने चाहिँ खसीको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर यो संसदलाई बहुत खुइलाउँदै हिँड्नुभयो। अहिले त्यही संसद पुनर्स्थापन हुनुपर्छ भनेर आउनुभयो। उहाँलाई के थाहा छ भने अब निर्वाचन भयो भने प्रधानमन्त्री हुनको लागि त प्रत्यक्ष निर्वाचित सांसद चाहिन्छ। म त सांसद हुनेवाला छैन हैन। अब मलाई निर्वाचनबाट कुनै पनि हालतमा चाहिँ म प्रधानमन्त्रीको सपना नदेखे हुन्छ, सांसदको सपना देख्न गाह्रो छ भन्ने हिसाबले यही संसद पुनर्स्थापना हुन्छ भने म देउजा दाइलाई भन्न चाहन्छु, संसद भनेको कठपुतली होइन, यो चाहिँदा भङ्ग गर्ने नचाहिँदा मिलाउने। अब यो एक स्टेप अगाडि गयो, यो ठिक भयो बेठिक भयो, यो राजनीतिक कुरा भयो, यसको अदालतले फैसला गर्ला। तर मेरो कुरा के हो भने अब मुलुक अगाडि गयो हैन, यसलाई अनिर्णयको बन्दी बनाएर चाहिँ फेरि संसद पुनर्स्थापना गर्ने नारा लाएर हैन चुनाव पनि बिथोल्ने, संसद पनि पुनर्स्थापना नहुने हो भने मुलुक कहाँ जान्छ? यसको जिम्मेवारी कसले लिन्छ हैन? त्यसैले छिटोभन्दा छिटो मुलुकको निकासको निमित्त, नेपाली जनताको भविष्यको निमित्त र यदि जनताको जनादेशको निमित्त ताजा जनादेशको निमित्त पनि निर्वाचनमा जानुको विकल्प छैन। सबै जनताहरू निर्वाचनको लागि तयारी हुनुहोस्। म रोडमा आउने साथी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, आफ्नो साथी राखेर भन्नुहोस् तपाईँको प्रधानमन्त्री अब कमरेड प्रचण्ड हो। प्रचण्डको निमित्त तपाईँ प्रधानमन्त्री गर्नुहुन्छ, तपाईँको अविश्वासको मत हेर्नुहोस्। अविश्वासको मतमा चाहिँ प्रस्तावित प्रधानमन्त्री भनेर चाहिँ प्रचण्डलाई राखेको छ के? मुलुकले अब प्रचण्डको नेतृत्व चाहेको हो? प्रचण्डको नेतृत्व 10 वर्ष जनयुद्ध हेऱ्यो, 2 चोटि कार्यकाल प्रधानमन्त्री हेऱ्यो, उसको के हो स्थिरता, उसको के हो परिस्थिति? हिजो एमालेसँग सरकार बनाएर एमालेकै सरकारलाई अविश्वासको मत राख्ने, काङ्ग्रेससँग सरकार मिलाएर यता एमालेसँग निर्वाचनको साँठगाँठ गर्ने र आज फेरि भन्दैछ शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु भनेर। यो काङ्ग्रेसले पनि बुझोस्, ललिपप देखाएर यो चाहिँ अविश्वासको मतमा चाहिँ आफ्नो नाम सिफारिस गर्ने अनि चाहिँ के अरे काङ्ग्रेसले देउपालाई प्रधानमन्त्री बनाउँछु भने के काङ्ग्रेस लाटो छ? प्रचण्डले हिजो 10 वर्ष सबैलाई झुक्क्यायो, मैले फेरि एमालेमा आएर झुक्क्याएँ, अहिले यत्रो एमालेको हिस्सा लगाएर म रोडमा जाँदैछु भन्ने यस्ता सपनाहरू 2 दिनका लागि हुन्छन्। म यो मार्फत पनि भन्न चाहन्छु के कमरेड केपी ओली ठिक छ त? होइन, कमरेड केपी ओलीले पनि पार्टीभित्र अन्याय गरेको छ। पार्टीभित्र अन्याय, 4-4वटा मुख्यमन्त्री हुँदा अरू विपक्ष साथीहरू के सँगैको राजनीति गरेर साथीहरू चाहिँ राजनीति नेता होइनन्? उनीहरूलाई चाहिँ किन समाहित गर्न सकेन? 4-4वटा मुख्यमन्त्रीमा तपाईँ 3 नम्बरको प्रदेशको कुरा गर्दा डोरमणि पौडेल ठिक थियो कि अष्टलक्ष्मी साक्य ठिक थियो भन्ने कुराहरू के? डोरमणि त्यत्रो म उहाँको राजनीतिक योगदानलाई के अरे नराम्रो भन्न खोजेको त होइन, तर तुलनात्मक रूपमा को ठिक थियो भनेर त्यो कुरा चाहिँ केपी कमरेडको गुटको मान्छेहरूले अरू गुटलाई पेलेको हो। यो कुरामा चाहिँ सत्य छ, तर गुटभित्रको झगडाले राष्ट्रलाई अनिर्णयको बन्दी बनाउने र जुङ्गाको लडाइँले जनताको मतभन्दा बाहिर जाने कुरा चाहिँ यो चाहिँ अराजकतातिर जाँदैछ। यो अराजकता रोक्नको निमित्त, देशलाई सही दिशामा ल्याउनको निमित्त निर्वाचनको विकल्प छैन। म सम्मानित अदालतसँग पनि यही अपेक्षा गर्छु कि निर्वाचनकै तर्फ घोषणा गर्छ। अहिले संसदले अदालतमा पनि के कुरा उठिरहेको छ भने बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ कि पाउँदैन भनेर अहिले चाहिँ न्यायाधीशहरूलाई चाहिँ प्रश्न गरिरहेको स्थिति छ। न्यायाधीशहरू पनि यो चाहिँ ठिक हो कि बेठिक हो भन्न सक्ने छैन। अनि रोडमा बस्ने साथीहरूले यो असंवैधानिक भन्न मिल्छ? यो त राजनीति विषय हो। यो राजनीति विषयलाई राजनीति रूपले चाहिँ यसको निर्क्युल गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अघि नै भन्दै थियो प्रधानमन्त्रीले जित्यो भने चाहिँ व्यवस्था नै चाहिँ चेन्ज हुन्छ। यो होइन, प्रधानमन्त्रीले जित्ने र हार्ने कुरा होइन, देशले जित्ने र हार्ने कुरा हो। प्रधानमन्त्रीले के जित्नुहुन्छ? अब निर्वाचनमा के द्वितीय सरकार प्रधानमन्त्रीको आउँछ? त्यो कल्पना गर्न सकिन्छ? मान्छेले सपनाको लड्डु घिउसँग भने जस्तो प्रधानमन्त्रीले आफ्नो 50 लाख मत ल्याउँछु त भन्न पाइएला होइन? अब चाहिँ देउपाले के अरे प्रचण्डले पनि म चाहिँ हुन्छु त भन्न पाइएला, तर यथार्थ परिस्थिति त्यस्तो छैन। मात्रै मुलुक जोगाउने कुरा हो। यति बेला हामीले यो फुटको सङ्घार हुने चुनाव दुवै प्यानलका साथीहरूको घाटा हो, तर मुलुक जित्छ भने कोही बेला घाटा हुनुपर्छ। हामी यो घडीमा जानु हुँदैन थियो। यो घडीमा जानको निमित्त चाहिँ पुस 5 गते संसद विघटन हुनुभन्दा अगाडि नै तयारी, अविश्वासको मत ल्याउने स्थितिमा यो चाहिँ जनताको मतभन्दा बाहिर गयो भनेर प्रधानमन्त्रीले संसद विघटन गरिदिएको हो होइन? यसको ठिक र बेठिक अदालतले गर्ला, तर निर्वाचनबाट भाग्ने कुरा अनि के अरे अब चाहिँ प्रदेश सरकारले चुनाव गराउँदैन
कसरी गराउँदैन यो चाहिँ नगराउने नाटक हो पनि भन्ने, रोडमा बसेर चुनाव कसरी हुन्छ, संसद पुनर्स्थापना नै गर्नुपर्छ भन्ने यस्ता खालका दो चरित्र लिएर आफ्नो स्वार्थ पुरा गर्नको निमित्त नेपाली जनताहरूलाई कुनै पनि पाएन, प्रधानमन्त्रीको सपोर्टरमा होस् या माधव कुमार नेपाल र प्रचण्डको सपोर्टरमा होस्, रोडमा ल्याएर बिजोग नगर्नुहोस्। हिजो त्यत्रो समस्या पर्दा तपाईँहरूले गाडी भाडाको उपलब्ध गराउन सक्नु भएन। म योगेश भट्टराईलाई पर्यटन मन्त्रीलाई यहाँबाट प्रश्न गर्न चाहन्छु, हिजो कोरोनाको बिचमा बुढी भेट्न जान्छु, बाबामा भेट्न जान्छु भनेर खाडीमा दुःख गर्ने साथीहरूलाई टिकट डबल भाडाको टिकट राख्ने, अहिले तपाईँहरू गाडीको व्यवस्था गर्न सक्ने, अनि कृषि मन्त्री घनश्याम भूषाल उता क्रान्तिका कुरा गर्ने, कृषिमा के परिवर्तन गर्नुभयो र तपाईँहरूले के चाहिँ दिनुभयो नेपाली जनतालाई? यसरी तपाईँहरूसँग ठुलो भरोसा गरिएको थियो, आशा गरिएको थियो, तर तपाईँहरू गुटको ढङ्गले हिँड्दै हुनुहुन्छ। मुलुक र देशलाई अगाडि राखेर हिँड्नुहोस्, तपाईँको पछाडि लाखौँ नेपाली जनता छ भन्ने अनुरोध गर्न चाहन्छु। यति बेला म देउजा सरतिर आउँदैछु फेरि। जस्तै अहिले अब उहाँले पनि, हाम्रो राजेश सरले पनि कुरो उठाउनु भयो होइन, अब यो चाहिँ अलिकति अब एकले अर्का कुर्सीको लागि लडाइँ हो, अरू के होइन भन्ने के अब संसद पुनर्स्थापना हुने कतिको सम्भावना देख्नुहुन्छ? अब दुईटा कुरा, एउटा कुरा चाहिँ यहाँ राजु भाइले जसरी बहस गर्नुभयो, उहाँले यो दुई पार्टीका दुई फरक फरक कित्ताका मान्छेहरूको बिचको बहस हो कि भन्ने ढङ्गले बहस गर्नु, म त्यता जान चाहन्न। म नेकपाको कुनै एउटा पक्षको पक्षमा होइन, म नेपाल राष्ट्रको पक्षमा एउटा प्रवासी नेपाली, सचेत प्रवासी नेपालीको हिसाबले म यो बहसमा सहभागी भइरहेको छु। मलाई प्रचण्ड हार्नुहुन्छ या केपी ओली जित्नुहुन्छ यो मलाई मतलब कुरो भएन। अनि अर्को कुरो, उहाँहरूको को प्रधानमन्त्री हुँदाखेरि कति भोट आउँथ्यो यो क्यालकुलेसन म्याथमेटिक्समा म जान चाहन्न। भलै म यो कुरा फेरि राम्ररी जान्दछु कि नेकपा, तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको बिचमा मोर्चा निर्माण गर्दा राजु श्रेष्ठ, राधाकृष्ण देउजा वा माधव नेपाल वा शेरबहादुर देउवाले होइन, सम्माननीय केपी ओली र प्रचण्डको बिचमा सहमति गरेर उहाँहरू चुनावमा जानु भएको छ। अँध्यारो कुनामा कतै उहाँहरूको बिचमा आलो पालो प्रधानमन्त्री भन्ने पनि एग्रिमेन्ट भएर छ। त्यो दस्तखत राजुले गरेको होइन, मैले गरेको पनि होइन, तपाईँले गरेको पनि होइन, त्यो केपी ओलीजी र प्रचण्डले गर्नु भएको छ। अँध्यारो कुनामाबाट राजनीति डिरेट गर्ने पाटो त हाम्रो नेपालको राजनीतिमा छँदैछ। म त्यहाँ पात्रहरूतिर जान चाहन्न। मेरो एउटा मात्रै कुरा के छ भने नेपाली जनताले जान्ने भनेको संविधान हो। त्यो संविधानको पालना भयो कि भएन भन्ने प्रश्न छ यति बेलाको प्रश्न। भोलि नेकपाले चुनाव जित्छ जित्दैन यो नेपाली जनताको कन्सर्नको विषय नै होइन। किन होइन भने राजनीति कति हाम्रो मतलब एउटा भनौँ प्रताडनाको बिचमा नेपाली जनतालाई पीडा दिने हिसाबले राजनीति चलिरहेछ भन्ने बुझ्न त टाढा जानै पर्दैन। धुम्बाराईमा नेकपाको कार्यालय थियो, पेरिस डाँडामा नेकपा कार्यालय थियो, तर सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ जान सक्नुहुन्न थियो होइन। विभिन्न स्वास्थ्यको समस्याले भन्थे, नेपाली जनताले उहाँको स्वास्थ्य समस्याले उहाँ बैठकमा जान सक्नु भएन भन्दा त्यहाँ बैठक किन बालोटाना गरेर भन्ने प्रश्न उठाउने नेताहरूप्रति हेरेर कति अमानवीय भयो तिमीहरू भनेर भन्ने जनताको पङ्क्ति पनि थियो। तर आज प्रधानमन्त्री देश दौडामा हुनुहुन्छ होइन। आज सारा दुनियाँ लकडाउनलाई स्ट्रेन्थेन गर्नेमा छ। आज पुष्पकमल दाहाल, माधव नेपालहरूको पार्टी भन्नुहोस्, शेरबहादुरजीका पार्टी भन्नुहोस्, केपी ओलीको पार्टी भन्नुहोस् अथवा समूह भन्नुहोस्, उहाँहरू सडकमा एकदम तामझाम र्याली गर्दै हुनुहुन्छ कि ताकि यो दुनियाँमा कोरोना भाइरस भन्ने चिज कुनै चिज आएकै थिएन, छैन, यो कुनै एक्जिस्ट गर्दैन भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुँदै हुनुहुन्छ। यता पनि नजाउँ, यसको मूल्याङ्कन जनताले गर्लान्। तर अहिलेको विषय के हो भन्दाखेरि हामी बहस केमा गरिरहेछौँ भने प्रधानमन्त्रीको कदमबाट संविधानको बरखिलाफ भयो कि भएन सवाल यो हो। र अहिले यहाँ राजुजीले भन्नुभयो, यस्ता थुप्रै अरू साथीहरूले पनि भन्नुभएको छ कि अदालतमा छलफल हुँदैछ, अदालतमा कुरा हुँदैछ, हामी यसमा किन कुरो गर्नु भन्ने हो। यो बहस पनि गर्नु भएन, हामीले त प्रश्नै उठाउनु भएन नि होइन। अदालतमा छलफल त हुन्छ, अदालतमा तपाईँको रङ्गे हात ज्यानमारा काण्डमा मान्छे हत्या गर्ने को पक्षमा पनि वकालत हुन्छ, विपक्षमा पनि हुन्छ। अदालतमा बहस भयो भन्दैमा त्यहाँ चाहिँ छलफल हुँदैछ भनेर भन्दैमा त्यसलाई त्यो ज्यान मारेर देख्ने मान्छेले अपराधी होइन भन्छ र भन्दैन नि। अदालतले भोलि कुनै कथम कदाचित अदालतले कुनै बेला तपाईँको चाहिँ नि के भन्छ त्यसलाई चाहिँ दोषी करार गर्न समय लाग्छ भन्दैमा त्यो रङ्गे हात
तपाईँको त्यो देख्दा आफ्नो आँखा सामने कसैलाई हत्या गर्ने मान्छेलाई अदालतले हत्या र करार गर्न बाँकी नै छ, म चाहिँ अहिले यसै तपाईँको चाहिँ नि बस्छु भन्ने ढङ्गले जाँदैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, राजु भाइले त्यो बुझ्नु नै भएको छ, म उहाँतिर भन्न चाहन्न। यद्यपि उहाँले आफ्नो हिसाबले बहस गर्नु भएको छ, उहाँको भावना जोडिएको छ, त्यो इमोसनल फिलिङ्स पनि उहाँको कुरामा म देख्न सक्छु, म त्यता जान चाहन्न। उहाँको सकारात्मक सोचलाई पनि म प्रश्न गर्न चाहन्न। तर म आम नेपाली दाजुभाइ, प्रवासी या स्वदेशी नेपाली दाजुभाइहरू अनुरोध गर्न चाहन्छु, तपाईँकोले अहिले खोज्ने सवालको जवाफ के हो भने नेपाली जनताको प्रतिनिधि मार्फत बनेको संविधानमा उल्लेखित त्यसले कल्पना गरेको व्यवस्था, त्यसले कल्पना गरेका पद्धतिहरू फलो भयो कि भएनन्, प्रधानमन्त्री अथवा सरकारबाट त्यो भयो कि भएन, त्यो निर्णयकर्ता केपी ओली हो वा माधव नेपाल हुन् वा प्रचण्ड हुन्, त्यता नजानुस्। अहिले हाम्रो राजुभाइले भने जस्तो पृष्ठभूमिमा नजानुस्, कसले अविश्वास दर्ता गरायो कि गराएन, कता के गरे अनि किन गर्नुभयो भन्ने कुरो भएन। यो तपाईँको जीवन रक्षाको निम्तिको कुरो होइन, यो त संविधानको मर्मलाई बचाउने कि नबचाउने भन्ने सवाल छ। त्यसो हुनाले अब जहाँसम्म फेरि प्रधानमन्त्री परिवर्तनको कुरो भन्ने तथ्यले भन्छ, भित्री कुरो मनमा आशय कसका के थियो होला नि त्यता नजाउँ, तथ्यमै टेकेर कुरा गर्ने हो भने त पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री रहेको उहाँहरूको पार्टी नेकपाले को भदौ 26 को निर्णयले 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री चलाउनुहोस् भनेर दिएको, त्यो निर्णय अहिले पनि छँदैछ। त्यसलाई रिप्लेस गर्ने कुनै निर्णय भएको छैन पार्टी एकीकृत हुँदासम्म। र त्यही भदौ 26 को निर्णयले अध्यक्ष पनि चलाउनुहोस्, तपाईँ प्रथम अध्यक्षको रूपमा पनि केपी ओलीलाई मानेको, ती सबै चिज हुँदाहुँदै तपाईँहरूलाई यो कार्यक्रममा म एउटा चाहिँ अर्को खुलासा गरिदिन चाहन्छु। म भन्न चाहन्छु तपाईँहरूले यो तथ्यमा भोलि हेर्नु होला। मलाई के लाग्छ भने मेरो आफ्नो निजी विश्लेषण हो, यसमा म फेरि के भन्छ डिस्कसको लागि होइन कि मेरो आफ्नो निजी निष्कर्ष, ताकि यो भोलि रेकर्डेड भएर रहोस् र भोलि चाहिँ कुनै बेला यसमा पल्टाएर मैले गलत भनेर सुने मलाई क्वेसन मान्छेले उठाउन् र मैले भनेको कुरा सही रहेछ भने पनि मैले भोलि इतिहासको यो दस्तावेजलाई हेरेर मैले भनेको थिएँ नि फलानु दिन हाम्रो सागरजीले इन्टरभ्यू दिँदै गर्दा उहाँहरू भन्न पाऊँ भन्नको लागि भन्न चाहन्छु। यो संविधानको मर्मलाई मिचेर यो पार्टीको उहाँ नेकपा भन्ने पार्टीको विभाजनलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्रीबाट जुन गर्नुभयो, यसको पछाडि स्वदेशी भन्दा विदेशी इन्ट्रेस्टले काम गर्यो भन्ने लाग्छ। त्यसमा फेरि यसो भन्दै गर्दा फेरि कतिपयले अहिले फेरि हाम्रो राजुभाइले पनि बडो आक्रोशित ढङ्गले चाहिँ फेरि चाहिँ यो केपी ओलीको राष्ट्रवादमा क्वेसन गर्नु पनि भन्न सक्नु होला। म यो पनि प्रश्न पार्न चाहन्छु, म केपी ओलीको राष्ट्रवादप्रति क्वेसन गर्न चाहन्न, नमन गर्न चाहन्छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँको राष्ट्रवादकै मतलब चाहिँ जुन एउटा उसमै टेकेर मलाई के लाग्छ अहिले भने अब म यो पात्र कसले गरे भन्ने तपाईँहरू जतिको मान्छेहरू बुझ्नुहुन्छ, मलाई के लाग्छ भने तपाईँले उठान गर्नुभएको नेपालको हितमा उठान गर्नुभएका कुराहरू पुरा हुन्छन्, तपाईँले उठाएका कुराहरू पुरा हुन्छन् भन्ने हो उहाँलाई। अनि यी तपाईँका प्रचण्ड माधव नेपाल भन्ने त के हुन् र, तपाईँ नभएको भए यिनले चुनाव जित्थे, यी कहाँबाट आउँथे होइन। त्यसकारण यिनलाई तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले राष्ट्रियताको सन्दर्भमा उठाएको मुद्दालाई सम्बोधन हुन्छ, तपाईँले चाहिँ निर्वाचन गरेपछि भोलि तपाईँका 2/3 पनि आउँछन् भन्ने एउटा नियोजित र उहाँलाई फसाउने एउटा सल्लाह एकतिरबाट दिइयो। अर्कोतिर तपाईँका उहाँका केही भाँड सल्लाहकारहरू छन्, म नाम लिन चाहन्न, तर केही भाँड भडुवा सल्लाहकारहरू छन् जसलाई आफ्नो निजी स्वार्थ को महत्त्व छ राष्ट्रिय स्वार्थभन्दा। उहाँहरूले पनि कमरेड यो देश त हाम्रै हो, जसरी हिजो राजालाई उहाँका सल्लाहकार चाटुकारहरूले भने महाराज यो मुलुक त हाम्रै हो भने जस्तो केपी ओलीलाई के भनिदियो भने कमरेड देश त हाम्रै हो, यिनले के गर्छन् भनेर पात्र देखाइयो। र तपाईँको विभिन्न कारणले अब तपाईँका नेपालका उहाँसँगका भनौँ न सहकार्यमा रहेका नेताहरूप्रति आक्रोश होलान्, मान्छेका चाहिँ के भन्छ असन्तुष्टि होलान्, तर त्यसलाई देखाएर तपाईँको व्यवस्थामाथि प्रहार गर्न पाइन्छ? पाइँदैन नि। तर त्यही गरियो कि उहाँलाई उचालियो, उहाँको त्यो के भन्छ एउटा अलिकति अहङ्कार त उहाँमा बढेकै थियो, त्यसमा तपाईँको फ्युलिङ गरेर चाहिँ यिनलाई ठिक पार्ने यही हो मौका भनेर उहाँलाई जुन गलत काम गर्न लगाइयो, त्यो चिज त तपाईँको तपाईँ अहिले भने मैले तपाईँको कार्यक्रममा संविधान यदि नेपालको संविधान जीवित छ भने त्यो संविधानको कुनै अर्थ छ भने संसदको पुनर्स्थापना हुन्छ, 1, 2, 3 हुन्छ। अर्को कुरा पनि भन्न चाहन्छु, 64% को कुरा निकाल्नु भयो राजुभाइले, म फेरि पनि बुझ्छु उहाँको इन्टरभ्यू हेरिराख्ने सबैले पनि बुझ्छन् कि उहाँको त्यो नेकपाप्रति ठुलो असीम मतलब माया छ, लगाव छ,
होइन, त्यसको उन्नति प्रगति होस् भन्ने उहाँको चाहना छ, देशप्रति उहाँको माया छ, म त्यसलाई कदर पनि गर्न चाहन्छु। तर म भन्न चाहन्छु आज 64% को म प्रधानमन्त्री भन्ने केपी ओलीले भोलि सडकमा बैठक राखेर अग्नि सापकोटाले बैठक राख्नुभयो, सभामुख त उहाँ नै हो नि, उहाँको इतिहास हेरेर अग्नि सापकोटालाई सभामुख मान्दिनँ भन्न त पाइँदैन, सभामुख त आज पनि उहाँ नै हुनुहुन्छ। त उहाँले प्रतिनिधि सभाको बैठक राख्नुभयो, सडकमा बस्यो मानिलिउँ, त्यो बैठकमा विद्यमान प्रतिनिधि सभा जसको आयु अझै 2 वर्ष बाँकी छ, त्यो प्रतिनिधि सभाको बहुमत सदस्य बसेर अदालततर्फ फर्केर भन्यो भने श्रीमान हामी अदालतलाई सम्मान गर्छौँ, श्रीमान सर्वोच्च अदालतप्रति हाम्रो सम्मान छ, त्यसकारण यो निर्णय सर्वोच्च अदालतले गरोस् भन्ने चाहन्छौँ। तर हामी बहुमत सदस्य यहाँ उपस्थित छौँ, अब हामी श्रीमानलाई सोध्न चाहन्छौँ, यो बहुमत सदस्य भएको संसदले अर्को सरकार दिन सक्थ्यो कि सक्दैन थियो श्रीमान? र यदि अर्को सरकार दिन सक्थ्यो भने हाम्रो संविधानले कहाँ कल्पना गरेको छ प्रतिनिधि सभा विघटनको श्रीमान? यसको पनि उत्तर दिइयोस्, अदालतले सम्मानित अदालतले यो उत्तर आओस् भनेर भोलि सडकबाट क्वेसन गर्यो भने त्यो 64% कुरा बाँकी छ। र आजै पनि उहाँले 64% भन्दै गर्दा 64 प्रधानमन्त्री बोलेको, यो म होइन, यो सागर होइन, राजु होइन, प्रधानमन्त्री बोलेको, म 64% को समर्थन भएको प्रधानमन्त्री भन्दै गर्दा त्यो 64 लाई 63 बनाउने मात्रै नम्बर यदि उपस्थित भयो भने 1% मात्रै उहाँले भने भन्दा ले हामी चाहिँ तपाईँलाई समर्थन कहाँ थियो भन्यो भने उहाँको चाहिँ त्यो भनाइ त्यसै पनि खेर जान्छ। र अहिले राजुजीले भन्नुभयो तथ्यमा उहाँले 3:30 बजे पेश गर्नुभयो, 10 बजे पेश गर्नुभयो, म त्यता जान चाहन्न, म त्योभन्दा पहिले जान चाहन्छु। जति बेला प्रधानमन्त्री लिङ गर्दै हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ उहाँले भने उहाँ भन्दै हुनुहुन्थ्यो, अब हामीले पढे सुने अनुसार, अब हामी यो भित्री राजनीति पार्टीभित्र के भइरहेछ यता नजाउँ, उहाँ भन्दै हुनुहुन्थ्यो कि अब म कडा कदम चाल्नेवाला छु, उहाँले कडा कदम चाल्नेवाला छु भन्दै गर्दा भीम रावल, पम्फा भूषाल लगायतका केही सांसदहरू संवैधानिक बाटोबाट प्रधानमन्त्रीको खिलाफमा होइन, संसद बोलाउनका निम्ति, कुनै कसैलाई अविश्वास दर्ता गर्न होइन, संसद बोलाउनका निम्ति राष्ट्रपति भवन आउनुहुन्थ्यो। त्यो निवेदनलाई त्यहाँ दर्ता पनि गरिएन। राष्ट्रपति भवन कार्यालयमा नेपाल अधिराज्यको संविधान बमोजिम नेपाली जनताको मतले निर्वाचित सांसदहरूको निवेदन दर्ता गरिएन। त्यता जान चाहन्छु, त्यसको पर्सेन्ट काउन्ट होस् न यहाँ। र अविश्वासलाई छोडिदिउँ, उहाँहरूले धाँधली गर्नुभयो, गलत टाइमिङमा ल्याउनु भयो, त्यता जान परेन। तर त्यो विशेष अधिवेशन माग्न जाने त्यति बेला संसद विघटन पनि भएको थिएन, त्यो निवेदन दर्ता नगर्ने काम किन गरियो? होइन, ल दर्ता गर्न पनि मिलेन कानुनले, नियमले भने पनि ती व्यक्ति यदि केपी ओलीका विपक्षमा थिए भन्ने हो भने केपी ओलीले भन्नु गर्नुभएको 64% को गफ, त्यो गफ प्रधानमन्त्रीको निम्ति शोभनीय गफ हुँदैन। त्यसो भएको हुनाले अहिले विषय निर्वाचन ठिक हो या होइन, त्यसबाट प्रचण्ड प्रधानमन्त्री हुन्छ केपी हुन्छन् होइन, यसले नेपाली जनतालाई फरक पार्दैन। हिजो यहाँ मरिचमान सिंह पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रवादीको सवालमा मरिचमान सिंहको राष्ट्रवादलाई पनि केपी ओलीकै बराबरीमा मान्छेले राख्छन्। चाइनाबाट चाहिँ के भन्छ सामान ल्याएर खुवाउने मरिचमानको इतिहास छ, तर के मरिचमानसँग त्यत्रो मान्छे थिए, उहाँसँग विचार थियो, उहाँसँग पार्टी थियो, थिएन नि। तर प्रधानमन्त्री को हुन्छ, मैले भन्न खोजेको के मात्रै भने प्रधानमन्त्री को हुन्छ भन्ने कुरा नेपाली जनताको चासो चिन्ता विषय होइन, प्रधानमन्त्री कसरी हुन्छ र कसरी चल्छ भन्ने कुरा हो। र अहिलेको प्रधानमन्त्रीले संविधानको गला घोटेर, जनताले दिएको के भन्छ अभिमतको गला घोटेर बीच बाटोमा जुन निर्वाचनमा जाने भन्ने जुन एउटा चाहिँ खेल सुरु गर्नुभयो, त्यो हुन सकेन। र म अर्को प्रश्न पनि यहाँ तपाईँको लोकप्रिय मतलब अनलाइन मार्फत म गर्न चाहन्छु। यदि मानिलिउँ सर्वोच्च अदालतले अब संविधान पढेर त हुँदैन, अरू केही पढेर अथवा केही सुनेर उहाँहरूले संविधान के भन्छ को बरखिलाफमा भएको भए पनि सर्वोच्चले यो संसद विघटनलाई मतलब स्वीकार गर्यो, त्यसलाई सदर गर्यो भने अब अर्को संवैधानिक सङ्कट आउँछ। त्यो संवैधानिक सङ्कट के आउँछ भने त्यसको 1-2 महिनापछि फेरि यतै फर्केर यहाँ हुनुहुन्छ नि माधव नेपाल प्रचण्डहरूको आन्दोलन होइन, बाटोमा हुने साथीहरू भन्नुभयो अहिले राजुजीले होइन, उहाँहरू सडकमै हुनुहुन्छ, ठिक छ, बाटोकै मान्छे भनौँ, ती सडकमा भएका मान्छेहरूले वितण्डा मच्चाए, बर्बाद पारे, अब अशान्ति भयो भनेर 1 वर्ष पर निर्वाचन सार्ने सिफारिस प्रधानमन्त्री गर्नु भने के हुन्छ? राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो। अनि यसरी सदर हुँदै जाने, स्वीकार हुँदै जाने, निर्वाचन सर्दै जाने भने हामी कहाँतिर जान्छौँ? किनभने व्यवस्थामा भएको व्यवस्थालाई उल्टाएर अन्यथा भयो भने त भोलि अर्को पनि हुनसक्छ। आज संसद पुनर्स्थापना भएन र विघटन सदर भयो भने यस्ता कुरा त हुँदै जाने भयो सेटिङको दुनियाँमा। त्यसकारण हामी अहिले, मेरो अनुरोध छ, आग्रह छ,
कि अहिले केपी ओलीतिर नहेर्नुहोस्, प्रचण्डतिर नहेर्नुहोस्, माधव नेपालतिर, शेरबहादुरतिर नहेर्नुहोस्, संविधान हेर्नुहोस्, त्यसमा लेखिएका कुरा हेर्नुहोस् र अहिले भएका कामले त्यो लेखिएका अक्षरलाई पालना गर्छन् गर्दैन त्यो कुरा हेर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यति बेला म फेरि राजु सरतिर आउँदैछु। सुन्दै हुनुहुन्छ न राजु सर? जस्तै अब अहिलेको समस्या भनेको चाहिँ राजनीतिक समस्यालाई अझ जटिल बनाउँदै लानुभन्दा पनि होइन, यसलाई कसरी समाधान गर्ने, हामी के संविधान जुन अहिले त संविधानै छैन होइन, जुन अब त्यो संविधानको धाराहरू हामीले फलो नगरेर यी समस्याहरू उत्पादन भएका हुन्, यो समस्या चाहिँ यसरी आएका हुन्। धन्यवाद गौतम सागरजी। अब संविधानको सन्दर्भमा कुरा गर्दा संविधानमा संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने कुरा गरियो। त्यसमा के छ भने यस संविधान बमोजिम अगावै संविधान सभाको कार्यकाल के अरे संविधान विघटन भयो भने राष्ट्रपतिका प्रधानमन्त्रीले सिफारिस गरेर 6 महिनाभित्र चाहिँ अर्को निर्वाचन गर्न पाउनेछ भनेर संविधानको धारा 76 को बुँदा नम्बर 7 मा त्यो कुरा उल्लेख भएको छ। यसमा प्रधानमन्त्रीको त्यति बेलाको कन्डिसन के हुनु पर्थ्यो भन्ने कुराहरू पनि के लेखेको छ। त्यससँग प्रधानमन्त्रीको कुरा मिल्छ मिल्दैन, कानुनगत मिल्छ मिल्दैन, तर गएको यो हाम्रो संविधानले संसद विघटन हुन सक्छ है भन्ने कुराको चाहिँ त्यहाँ आकलन गरिएको छ। यदि संसद विघटन भयो भने 6 महिनाभित्र निर्वाचन हुनुपर्छ भनेर त्यहाँ चाहिँ निर्वाचनको मिति सहितको राष्ट्रपतिले घोषणा गर्नुपर्छ भन्ने एउटा संवैधानिक व्यवस्था छ हैन। त्यसैले संविधानमा चाहिँ संविधान प्रतिनिधि सभाको विघटनै हुन नसक्ने परिस्थिति भन्ने छैन। र अर्को कुरो के भन्छ भने संविधानमा प्रतिनिधि सभा विघटन भयो, अब पुनः स्थापना हुनुपर्छ, यदि त्यस्तो भयो भने पुनः स्थापना पनि हुन सक्छ भनेर कहीँ पनि संविधानमा लेखेको छैन। भन्नुको मतलब के हो भने हाम्रो संविधानमा पनि धेरै कुराहरू व्याख्या गर्न बाँकी रहेछ, धेरै कुराहरू व्याख्या गर्न बाँकी रहेछ। घटनाले सबै कुरा सिकाउँछ। संविधानले हामीलाई कुरा के ग्यारेन्टी गर्दैछ भने एकचोटि निर्वाचित प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म सरकार चलाउँछ, 2 वर्ष पछाडि अविश्वासको मत ल्याउने प्रावधान छ। यदि अविश्वासको मत एकचोटि फेलर भइसकेपछि 1 वर्षमा ल्याउन पाउँदैन। यो कुराहरू चाहिँ किटान गरिएको रहेछ। अरू चाहिँ हामी पूर्ण संसदीय व्यवस्थामै रहेछौँ। संसदीय व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्री कार्यकारिणी हुन्छ र प्रधानमन्त्रीले गरेको निर्णय नै राष्ट्रको निर्णय हुन्छ। हामी संसदीय प्रणालीलाई हेर्ने हो भने अहिले प्रधानमन्त्रीले गरेको निर्णय त्यो राष्ट्रिय निर्णय हो, त्यसमै राष्ट्र जानुपर्छ। हामी संसदीय प्रणालीको व्यवस्था हुन्छ त्यो भन्छ। अब संसद विघटन गर्न पाउँदैन भन्ने थियो भने संसदको विघटनको परिकल्पना चाहिँ यो संविधानमा गरेको छ। कस्तो कन्डिसनमा गरेको छ एउटा सवालको कुरा होला हैन। तर संसद विघटनको के अरे कल्पना चाहिँ यो हुन सक्छ है भन्ने कुरा चाहिँ यो संविधानमा छ। र संविधानमा अर्को कुरा के लेखेको छैन भने यदि संसद विघटन भयो भने चाहिँ पुनः स्थापना भन्ने कुरा चाहिँ लेखेको छैन कि निर्वाचन भन्ने कुरा चाहिँ लेखेको छ। त्यसैले अब निर्वाचनमा जानुपर्छ। संविधान अनुसार पनि राष्ट्र र जनताको निम्ति पनि यसको लागि निर्वाचनमा जानुको विकल्प छैन। अर्को अघि भन्दै गर्नुभयो निर्वाचन चाहिँ अब चाहिँ यो 6 महिना के अरे 3 महिना 4 महिना बाँकी छ अनि त्यसपछि सार्दै जाँदा के मुलुक कहाँ जान्छ भने हो मेरो चिन्ता यहीँनिर हो। म समग्र आन्दोलनकारी साथीभाइहरूलाई पनि नेतागणहरूलाई पनि आम नेपाली दाजुभाइहरूलाई पनि मेरो चिन्ता यही प्रकट गर्न चाहन्छु। यसरी सरकार निर्वाचन गर्छु भन्ने अनि रोडमा साथीहरू बसेर निर्वाचन गर्नु मिल्दैन, संसद पुनर्स्थापना भन्दै जाने, यसरी भन्दै जाँदा भोलि 6 महिना कटेपछिको देशमा अर्को राजनीतिक शून्यता आयो भने यसको जवाफदेहिता को हुने? निर्वाचन गर्छु भन्छ सरकार, निर्वाचन गर्न दिँदैन। अनि निर्वाचन सारेर भोलि मुलुकलाई चाहिँ शून्यतामा लग्यो भने अनि त्यसको दोष चाहिँ कसले लिने? त्यसैले जिम्मेवार हुनुहोस्, नेताहरू जिम्मेवार हुनुहोस्। हिजो मुलुक चलाएको नेताहरू छ, हिजो पार्टी चलाएको नेताहरू छ, उहाँहरूले गैर जिम्मेवारी ढङ्गले मुलुकलाई चाहिँ शून्यतामा लाने काम नगर्नुहोस्। यसका लागि म सम्पूर्ण नेताहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई यहाँ अहिले देउजा दाइले पनि भन्नुभयो बहुत अब चाहिँ के संसद चाहिँ प्रधान के अग्नि प्रसाद सापकोटा सभामुखले चाहिँ रोडमै सञ्चालन, यो कहाँको विधि हो? रोडमा ल्याउने, रोडमा ल्याएर यदि गर्न मिल्छ भने गरे भयो नि। तमाम जनता ल्याउन मिल्छ भने संसद ल्याएर बैठक राखेर एउटा वैधानिकता विश्वले दिन्छ भने हामीले नमान्ने कुरा के छ? विश्वले मान्यता दिन्छ।
आँट छ भने म त यो कार्यक्रम मार्फत भन्न चाहन्छु, यदि त्यसलाई वैधानिकता दिन सक्नुहुन्छ भने पूर्व प्रधानमन्त्रीहरू तीनटा हुनुहुन्छ, अर्को चाहिँ विपक्षी दलका नेता पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सभामुख उहाँहरूको के अरे सभामुख हुनुहुन्छ, ल्याउनुहोस् रोटमा बस्नुहोस्, वैधानिकता लिनुहोस्। यदि तपाईँहरूले वैधानिकता लिन्छ भने त्यो राष्ट्रले मान्नुपर्छ, हामी पनि मान्न तयार छौँ र सरकार पक्षले पनि मान्न तयार छ। यस्तो सम्भावना देख्नुहुन्छ? म त कदापि देख्दिनँ। त्यसैले यस्तो कुरापट्टि मान्छेले कल्पना पनि नगरेको, रोडमा बसेर हिजो 62-63 सालको जस्तो होइन। 62-63 सालको सन्दर्भ के हो भने जननिर्वाचित सरकार थिएन। अहिले त जननिर्वाचित प्रतिनिधि सभा मात्रै नभएको हो, जनताबाट निर्वाचित प्राप्त म्यान्डेट प्राप्त प्रधानमन्त्री छैन, उसले निर्वाचन गर्छु भन्ने कुरा कहाँको गलत भयो। त्यसैले अर्को कुरा म भन्न चाहन्छु, पार्टी एकताको कुरा चाहिँ प्रचण्ड र केपी ओलीले गर्नुभयो। यो प्रचण्ड र केपी ओली शीर्षक नेताको हिसाबले, यतापट्टि एमालेको अध्यक्षको हिसाबले, उतापट्टि माओवादीको अध्यक्षको हिसाबले उहाँहरू सहमति गर्नुभयो। तर हामीले बुझेको सहमति के हो भने समग्र कार्यकर्ताको हितको निमित्त, राष्ट्रको निमित्त नेताहरू जे भए पनि हिजो माओवादीको आन्दोलनमा लाग्ने साथीहरू उहाँहरूले गलतै गर्नुभयो, राइट गर्नुभयो, तर उहाँहरूको बुझाइमा चाहिँ 100% सही छ भनेर गर्नुभएको हो। उहाँहरूले स्कुल भत्काउनु भए पनि, ब्याङ्क फोड्नु भएको भए पनि, अथवा काहीँ चाहिँ निर्माणको काम रोक्नु भएको भए पनि, के अरे दलित आन्दोलनलाई उठाउनु भएको भए पनि, समाजको चाहिँ पिछडिएका वर्गहरूलाई चाहिँ राजनीतिमा हुमिनु भएको भए पनि, राम्रो नराम्रो जे गर्नुभयो त्यो कार्यकर्ताले 100% हामीले गरेको सही छ, हाम्रो नेतृत्व सही छ भनेर इमान्दारी साथ, वफादारी साथ गरेको कार्यकर्ताहरू हो। ती कार्यकर्ताहरूलाई आज पार्टी एकपछि अर्को गर्दै हट्दै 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 जाँदा उहाँहरूमा नैराश्यता भयो। हिजो कम्युनिस्ट आन्दोलनमा गरेको योगदानप्रति उहाँहरूलाई आत्मग्यालनी हुन थाल्यो। त्यसैले यस्तो आत्मग्यालनी गर्नु हुँदैन, कम्युनिस्ट कार्यकर्ताहरूलाई यसरी चाहिँ नैराश्यतिर लानु हुँदैन। त्यसैले पार्टी एकता गर्नुपर्छ भनेर तमाम तलदेखिको माथिको कार्यकर्ताको हितको निमित्त पार्टी एकता गरिएको। यसमा कुनै केपी ओली र प्रचण्डको हितको निमित्त होइन, उहाँहरू नेतृत्वको हिसाबले उहाँहरूले भूमिका खेल्नुभयो। फलै उहाँहरूले चाहिँ अरू नेताहरूसँग सल्लाह गर्नु पर्थ्यो, तर परिस्थिति त्यस्तो निर्माण भएन होला, अथवा सल्लाह गर्नु भएन होला, अथवा गरियो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो एकता भने चाहिँ प्रचण्ड र केपी ओलीको एकता होइन, समग्र कार्यकर्ताको एकता हो। त्यो एकतामा आज पनि कार्यकर्ताहरू यो विभाजित हुँदाखेरि धेरै दुःख चित्त दुखाएका, एकातिर झन्डा बोके पनि अर्कातिर झन्डा बोके पनि उहाँहरू के भनिरहेको छ भने 6-8 महिनामा पार्टी मिल्दै हुन्थ्यो, पार्टी चाहिँ एक भइदिए हुन्थ्यो भन्ने सबै कार्यकर्ताको भावना छ। त्यसैले म नेताहरूलाई, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, शीर्षक नेताहरूलाई पनि भन्न चाहन्छु, बोल्दाखेरि कार्यकर्ताको भावनालाई विचार गरेर बोलियोस्। तपाईँहरूको लडाइँ एक ठाउँमा होला, व्यवस्थाको लडाइँ तपाईँहरूको देखाउने दाँत होला, तर कार्यकर्ताले पार्टी एकता नै चाहेको छ, पार्टी एकतामै जानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को, तपाईँले अब मुलुकको निकास के हो भन्ने जुन कुरा गर्नुभयो नि गौतमजी, मैले भने तपाईँ प्रधानमन्त्रीले ठिक गर्यो गलत गर्यो त्यो संविधान सर्वोच्च अदालतले एउटा डिसिजन गर्छ, त्यस डिसिजन पछाडि हामीले त्यसको फलोअप गर्नु सारा नेपालीको कर्तव्य हो। मलाई सोध्नुहुन्छ भने अब प्रधानमन्त्रीले निर्वाचनको घोषणा गरेको छ, अब रोडमा संसद राखेर 63 र 64, भोलि विवाद पर्दै जाँदा त 64 पनि 35 मा आउन सक्छ, 35 पनि 64 मा पुग्न सक्छ। त्यो त भोलिको कुरा, विवादले गर्ने कुरा। हिजो जति बेला प्रधानमन्त्री हुँदाको परिस्थिति के थियो भन्दा संसदीय दलको नेता थियो, त्यो भित्र चाहिँ विवाद थिएन भन्ने होइन। विवाद त हिजो महाधिवेशन 9 महाधिवेशनमा पनि दुई प्यानल भएर चुनाव लडेको हो, तर पार्टीले एक ठाउँमा सरकार नेतृत्व गर्दा मन नचाहँदै पनि 64% त त्यतिखेर पुगेको हो। सरकार बन्ने कुरामा त के अरे सरकार जुन दिनमा बन्यो त्यही दिनमा त कमरेड प्रचण्डहरू त मन्त्री नपठाएर अर्को कुराहरूको खेलमेलामा पनि लागेको थियो। त्यसरी हिसाबले हेर्ने हो भने हामी 64% त्यति बेलै रहेनछौँ नि, तर वैधानिक रूपले हामी 64% थियौँ होइन, वैधानिक रूपले 64% थियो। यो 64%ले गरेको कुरा अहिले चाहिँ रोडबाट गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ अब एकचोटि सभामुख पनि छ, पूर्व 3-3वटा प्रधानमन्त्री छ, उहाँहरूले के गर्न भ्याउनुहुन्छ नैतिकताको हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले कसरी वैधानिकता दिनुहुन्छ, इट्स ओके, हामी त स्वीकार्नुपर्छ, त्यो नेपाली जनताले त्यसलाई स्वीकार्नुपर्छ, त्यो एउटा पार्ट हो। तर पनि म तपाईँहरूलाई, तपाईँ मार्फत सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अबको मुलुकको निकास चाहिँ हामीले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने संविधानमा पनि लेखेको छैन। संसद विघटनको परिकल्पना चाहिँ यो संविधानले गरेको छ, तर कुन कुन परिस्थितिमा गरेको छ भन्ने कुरा एउटा पाटो हो। तर संसद विघटन भइसकेपछि निर्वाचनभन्दा अरूको यो संविधानले कुनै परिकल्पना गरेको छैन। यसलाई पुनर्स्थापना हामी 62-63 सालको चाहिँ नजिरलाई हेर्छौँ भने 62-63 सालको आन्दोलन र यो आन्दोलन भिन्न आन्दोलन हो, यो धेरै फरक आन्दोलन हो। 62-63 आन्दोलनमा हामीले चाहिँ एउटा
परम्परागत आएको वंशानुगत राज संस्थाको विरुद्धको आन्दोलन थियो, व्यवस्थाको विरुद्धको आन्दोलन थियो। अहिले त हामी यहाँ निर्वाचन गर्ने कि संसद पुनः स्थापना गर्ने भन्ने छ। निर्वाचन गर्दा एउटा वैधानिकता पाउँछ, संसद पुनः स्थापना गर्दा चाहिँ हामीले चाहिँ एउटा व्यवस्थाको रक्षा गर्छौँ भन्ने दुईवटा तर्क राखेको छ। यो तर्क आफ्नो ठाउँमा छ, तर मलाई सोध्नुहुन्छ मुलुकको निकास के हो भने अब निर्वाचनमा जानुपर्छ, सबै मान्छे निर्वाचनको लागि तयारी हुनुपर्छ र निर्वाचन गर्न नदिने, निर्वाचन कसरी गर्छ, संसद पुनः स्थापना हुन्छ गर्नुपर्छ भनेर आन्दोलन गर्ने, अनि 4 महिनापछि निर्वाचनको मिति सकिन्छ, त्यसपछि फेरि देशमा अर्को सङ्कट उत्पन्न हुन्छ, अनि यो सङ्कट उत्पन्न भएपछि प्रधानमन्त्रीले फेरि गर्न सकेन। खैर केपी ओली असफल होला या सफल होला, त्योसँग हाम्रो कुनै विवाद कुरो, तर राष्ट्र के हुन्छ, राष्ट्र के हुन्छ? अब रोडबाट प्रधानमन्त्री बन्छ, प्रतिनिधि सभा विघटन भयो, अब सरकार कहाँबाट बन्छ? यही सरकार काम चलाउन गएर लाँदाखेरि देशको परिस्थिति के हुन्छ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो मान प्रतिष्ठा देशको परिस्थिति के हुन्छ? त्यसैले अबको निर्वाचनमा जानुपर्छ, निर्वाचन गर्नुपर्छ। निर्वाचनबाट विजय प्राप्त संसदहरूले, म त अझै लाग्छ अब आउने निर्वाचित संसदहरूले प्रत्यक्ष निर्वाचित प्रणालीमा मुलुकलाई लानुपर्छ। हिजो हामीले गफ गऱ्यौँ, कुरा उठायौँ, अब बेला भयो र अब तपाईँहरूलाई यदि के अरे यो प्रदेशहरूको सन्दर्भमा केही कुरा तपाईँहरूलाई चित्त बुझेको छैन, जस्तै 3 नम्बरको प्रदेशले हेटौँडामा बस्यो होइन, काभ्रेमा बस्नुपर्ने एउटा भौगोलिक हिसाबले भन्ने छ, तर 5 नम्बरको प्रदेशहरू चाहिँ दाङ र कहाँको विवाद भयो, पछि मुख्यमन्त्रीले दाङ लानुभयो। यो कुरा छ भने अब आउने प्रतिनिधि सभाले यसको पनि डिसिजन गर्नुपर्छ र मुलुकलाई स्थिर रूपमा अब यसरी जानुपर्छ भनेर लेख्नुपर्छ। र यदि अब आउने संसदले संविधानमा के कुरा लेख्न बाँकी रहेछ, यसरी विघटन भयो भने के गर्ने, पुनः स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा पनि लेख्न बाँकी छ। हामीले कल्पना मात्रै गरौँ, यो कुराको छिनोपानो अब आउने प्रतिनिधि सभाले गर्नुपर्छ, प्रतिनिधि सभाले गर्न सक्छ। यो जनताबाट मान्यता प्राप्तले अहिले रोडमा बसेर साथीहरूले यो गर्छु ऊ गर्छु भन्ने कुरा चाहिँ हिजो 62-63 सालको आन्दोलन जस्तो जनवार भन्ने कुरा होला। हिजो राजाको बिचमा चाहिँ वंशानुगत भन्दा अरू कुरा थिएन। यो सरकारसँग सङ्गठन छ, विचार छ, विधि छ, पद्धति छ होइन, यसमा जनतासँग जाने आफ्नो कुरा छ। त्यसैले यो 62-63 सालको जस्तो मान्छे उभाएर ल्याएर टाउको गनेर, टाउको त निर्वाचनमा गर्नुहोस् न। हिजो त राजा त निर्वाचनमै जान मान्दैन थियो नि, र म बस्ने कि नबस्ने भनेर राजा निर्वाचन जान चाहन्थ्यो र चाहँदैन थियो नि। ऊ त संविधानभन्दा माथि बस्ने हो, मेरो अन्डरमा सरकार बन्ने हो, सरकारको लागि चाहिँ निर्वाचन भन्थ्यो नि। भने यो सरकार त म चाहिँ अलरेडी बस्ने हो, मेरो पछाडिको अरूको लागि निर्वाचन हो, र ऊ आफै पनि बस्ने र नबस्ने जनताको बिचमा जाने कुरा छ। यो कुरा चाहिँ कहाँ अप्रजातान्त्रिक हो? त्यसैले प्रजातान्त्रिक बाटो अपनाऊ, मुलुकलाई सङ्कटमा नलैजाऊ। नेताहरूलाई म यही अनुरोध गर्न चाहन्छु। र निर्वाचनभन्दा विकल्प अरू केही म देशको निकास देख्दिनँ, आन्दोलनले निकास देख्दैन। म नेपाली काङ्ग्रेसको साथीहरूले पनि राम्रोसँग आकलन गरेको छ, प्रस्तावित प्रधानमन्त्रीमा आफू राख्ने, अनि भोलि संसद स्थापना भए शेरबहादेव प्रधानमन्त्री हुन्छ। काङ्ग्रेसले बुझेको छैन। काङ्ग्रेस त यति बेला के खोजिरहेको छ भने म बुझिरहेको छु, काङ्ग्रेस के खोजिरहेको छ, कम्युनिस्ट बिचको लडाइँमा अलिकता अझै पनि केपी ओली बलियो हुनसक्छ, भोलि यिनीहरू मिलेर पनि चुनाव लड्न सक्छ। प्रचण्डको स्थिर ठेगाना छैन। हिजो हामीसँग सरकार बन्दा बन्दै अर्कोसँग मिल्न गयो, हिजो अर्कोसँग सरकार बन्दा बन्दै अविश्वासको मत ल्यायो, भोलि यिनीहरू मिल्न सक्छ, मिलेर चुनाव लड्यो भने केपी ओलीकै त्यो बल जफातीमा चाहिँ फेरि हामीलाई हराउन सक्छ भनेर अहिले सरकारलाई सत्तो सराप गरेर सरकार कमजोर बनाउने र अन्तिममा निर्वाचनमा जाने काङ्ग्रेसको यो रणनीति हो। यसलाई बुझ्नुपर्छ। तपाईँ हेर्दा जानुहोस्, अबको निर्वाचन यो मितिमा नभए पनि अर्को मितिमा निर्वाचन हुन्छ र यही मितिमा निर्वाचनको लागि दलहरू तयार हुनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हामी बहसको अब लगभग अन्तिमतिर आइपुगिसकेका छौँ र यति बेला म देउजा सरतिर आउँदैछु। र बहस भन्ने बित्तिकै के हो भने एउटा समस्या हुन्छ, त्यसलाई समाधान पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता। हामीले व्यवस्थाको कुरा, राजनीतिक कुरामा असमझदारी, त्यो भित्रको द्वन्द्वको कुरा गरिरहँदा अबको सकारात्मक पक्ष के हुन् त्यो पनि हाम्रो विचार हुनुपर्छ जस्तो लाग्छ। हामी यो बहसको अन्तिममा आइसकेका छौँ। यति बेला देउजा सरतिर म जाँदैछु। देउजा सर, अन्तिममा छोटकरीमा भनिदिनुहोस्, अबको यो समस्याको समाधान हामी कसरी गर्न सक्छौँ? तपाईँको विचारले भोलि हाम्रो नेताहरूको चेत खुल्न सक्छ, हामीले पनि केही बुझ्न सक्छौँ। अबको समस्याको समाधान कसरी चाहिँ सरल र सहज तरिकाले गर्न सकिन्छ छोटकरीमा? हामी अन्तिममा ल ठिक छ। म त्यस भन्दै गर्दा एउटा चिज के भन्न चाहन्छु भने राजु भाइले मान्नुभयो कि संविधानको पद्धति भन्दा त्यसले तोकिएका उसमा प्रधानमन्त्रीले गर्नुभयो कि गर्नु भएन भन्ने कुरा एउटा पाटो हो। त्यही पाटोमा समस्या छ र त्यो प्रधानमन्त्रीले संविधानमा के कारणले संसद विघटन हुन सक्छ भन्ने जुन क्लियर कट प्रावधानहरू राखिएका छन्, यो नभए यो नभए यो नभए मात्रै
संविधान के भन्छ संसदको विघटन भन्ने जुन प्रावधान राखिएको छ त्यसको उल्लङ्घन भएको छ र संविधान पढेर सबभन्दा पहिलो यसको समाधान भनेको सर्वोच्च अदालतले प्रधानमन्त्रीले संविधानको बरखिलाफ गर्नुभयो जानेर वा नजानेर। त्यसकारण संसदको पुनर्स्थापना हुन्छ भन्ने निष्कर्ष सर्वोच्च अदालतले दिनुपर्छ। एउटा कुरा त्यो। यदि होइन अर्को कुरा फेरि म चाहिँ बाटोमा आन्दोलित नेताहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु। उहाँहरू पनि भन्दै हुनुहुन्छ कि सर्वोच्च अदालतमा मुद्दा छ, त्यसकारण यो संवैधानिक असंवैधानिक के हो भन्ने सन्दर्भमा सर्वोच्च अदालतले के भन्छ त्यही गर्ने भन्ने उहाँको कुरा छ। र म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका मित्रहरूलाई, सभापतिज्यूलाई कि तपाईँ यो असंवैधानिक हो भने तपाईँको पार्टीको निर्णय होइन भने त छुट्टै कुरा भयो, तर नेपाली काङ्ग्रेसको निर्णय संसद विघटन असंवैधानिक हो भन्ने लाग्छ भने तपाईँका सांसदलाई भन्नुहोस् कि प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायतका जो अन्य संसदमा रहेका केपी ओली समूहका मान्छेहरू बाहेकका जो मान्य सदस्यहरू हुनुहुन्छ उहाँहरूले एक ठाउँमा बसेर भन्नु पर्यो कि विघटित संसदको पुनर्स्थापना संसदको बैठक भन्नु परेन। अदालतमा मुद्दा छ भने विघटित गरिएकै प्रधानमन्त्रीबाट बलात् विघटन गरिएको प्रतिनिधि सभाको सदस्यको हिसाबले उहाँहरू सडकमा बस्नु र भन्नुहोस् श्रीमान बहुमत सदस्यहरू हामी यहाँ छौँ र हाम्रो संविधानमा बहुमत सदस्यहरूले अर्को सरकार बनाउन सक्छन् सक्दैनन् र सरकारको बन्ने विकल्प हुँदाहुँदै हाम्रो संविधानमा कहाँनिर संसद विघटनको परिकल्पना छ त श्रीमान भनेर सोध्ने हिम्मत गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। जुन दिन तत्कालीन विघटित प्रतिनिधि सभाका सदस्यहरू एक ठाउँमा बसेर बहुमत, म भन्दैछु बहुमत सदस्यले एक ठाउँमा उभिएर प्रधानमन्त्रीजी बहुमत सदस्यहरू हामी यहाँ छौँ, तपाईँसँग 64% कहाँ छ श्रीमान, बहुमत सदस्यहरू हामी यहाँ छौँ, अनि सरकार कसरी बन्न सक्दैन भन्ने सवाल गर्ने जुन हिम्मत गर्नुहुन्छ त्यस दिन यी कानुनी राजनीतिक लगायत सबै प्रश्न ठहराव आउँछ र यो विघटित बलात् विघटित गरेको संसद पुनर्स्थापना हुन्छ र नेपाली जनताको प्रतिनिधिहरूको संस्थाले नै नेपाली जनताको समस्याका समाधानका बाटो खोल्छ भन्ने स्पष्ट रोडम्याप छ। नेताहरूले खालि बुझ्न बाँकी छ। म त्यही कुरा स्मरण गराउन चाहन्छु। धन्यवाद। हजुर, अब हामी अन्तिममा आइसकेका छौँ र मैले अघि पनि भनेको छु हामीले राजनीतिक बहस गर्दै गर्दा त्यो भित्रको चाहिँ अब अप्ठ्याराहरूको कुरा गर्दै गर्दा अब त्यसलाई सहज कसरी बनाउन सकिन्छ भन्ने निचोड पनि आउनुपर्छ भन्ने हो। अलिकति फरक धार को चाहिँ बहस गरौँ भन्ने पनि हो। राजु सर, यति बेला फेरि म तपाईँलाई जोडेँ छोटकरीमा अबको यो समस्यालाई कसरी सहज रूपले हामीले समाधान गर्न सक्छौँ। तपाईँको विचारले, तपाईँको भनाइले हाम्रो चेत खुल्न सक्छ, नेताको चेत खुल्न सक्छ, कार्यकर्ताको चेत खुल्न सक्छ। सटिकले हिसाबमा चाहिँ तपाईँको कुरा राखिदिन म हार्दिक आग्रह गर्छु। धन्यवाद। संसद पुनर्स्थापनाको सन्दर्भमा चाहिँ यो संविधानले परिकल्पना गरेको छैन र यदि संविधान संशोधन संसद पुनर्स्थापना हुनु भनेको चाहिँ यो केटकेटीको खेल अनुसार संसदलाई चाहिँ कठपुतली बनाउन खोजेको कुराको प्रमाणित हुन्छ। किनकि कसै प्रधानमन्त्रीलाई सनक चढ्दा विघटन हुने र फेरि रोटाँ घसेर चाहिँ त्यसको पुनर्स्थापना हुने, यो कुराले चाहिँ संसदको गरिमा घट्छ। यो सरकारले निर्वाचनमा जाने कुरा गरिसकेपछि अब निर्वाचन मार्फत यो सरकार फाल्नुको विकल्प छैन। यो सरकार यदि अवैधानिक तानाशाही हो भन्ने लाग्छ भने पनि जनताले यो सरकार फाल्छ होइन। रोड अहिले जति साथीहरूलाई चाहिँ हामी चाहिँ गर्छौँ भन्ने लाग्छ भने पनि जनताले उहाँहरूलाई चुन्छ। त्यसैले संसद पुनर्स्थापनाको कुरा चाहिँ म परिकल्पना गर्न सक्दिनँ। यो संसद मलाई अदालतले पनि यो कुरा गर्दैन होला भन्ने विश्वास छ र गरेछ। जे गर्छ फेरि अदालतको निर्णय मान्ने कुरामा चाहिँ म प्रतिबद्ध छु। नेपाली जनतालाई पनि यो अदालतको निर्णय मान्न चाहिँ प्रतिबद्धता हुन अनुरोध गर्न चाहन्छु। भोलि प्रधानमन्त्रीको फेभरमा गरे पनि तपाईँहरूले मान्नुपर्छ नेपाली जनताले, यता विपक्षी साथीहरूको फेभरमा गरे पनि यो चाहिँ नेपाली जनताले मान्नुपर्छ र यसमा अदालतले यो गर्दैन होला भन्ने मेरो आकलन चाहिँ संसद पुनर्स्थापनाको कुरा संविधानमा कहीँ परिकल्पना गरेको छैन। संसद विघटनको कुराको चाहिँ परिकल्पना गरेको छ। यदि संसद विघटन भयो भने 6 महिनामा निर्वाचन हुने कुरा संविधानको धारा 85मा पनि लेखिएको छ, राष्ट्रपतिले 6 महिनासम्म। त्यसैले यो संविधान अनुसार पनि विधि विधान अनुसार पनि संसदको गरिमालाई बढाउनको निमित्त पनि संसद पुनर्स्थापनाको कुरा संसद पुनर्स्थापनाको कुरा भन्दा निर्वाचनको कुरा उपयुक्त म देख्छु। अर्को कुरा चाहिँ तपाईँ मार्फत म के पनि भनौँ भने के त यो आन्दोलन मार्फत किन देखाउने दाँत एउटा र गर्ने उद्देश्य अर्को। आउनुहोस् आन्दोलनमा,
यदि संसद पुनर्स्थापना भएछ कैकाल भने म त हुने सम्भावना देख्दिनँ। भावी मुलुकको प्रधानमन्त्री शेरबहादुर हो कि माधव कुमार नेपाल हो कि प्रचण्ड हो त? नेपाली जनताले त्यसको आधारमा साथ दिनु पर्यो नि त। निरङ्कुशता भनेको छु, यो निरङ्कुशता होइन। जनताको प्रतिनिधि, जनताबाट म्यान्डेट प्राप्त सरकारले आफू सरकार चलाउन नसक्ने परिस्थितिमा जनतालाई सरकार सुम्पिएको हो। जनताले फेरि अर्को चुनाव भनेको मलाई नै हुनुपर्छ, अब चुनाव हुन्न भनेको छैन। त्यसैले यो सरकार निरङ्कुशता होइन। त्यसैले अब त्यो दल रोडमा हुने साथीहरूले पनि यो हो नि त प्रधानमन्त्री भनेर आउनुहोस्, जनताले विश्वास गर्छ कि गर्दैन। र अर्को कुरा, म यो रोड आन्दोलनले एउटा कुरा के पनि जन्माओस् भन्छ भने अहिले दुईतिर आन्दोलन छ। अब प्रत्यक्ष निर्वाचनमा जाने कुरा पनि यो आन्दोलनले गरोस्। अब आउने निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार खडा गरेर जाउँ न। केपी ओली प्रधानमन्त्री हुन्छ कि प्रचण्ड प्रधानमन्त्री हुन्छ कि माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छ कि शेरबहादुर देउवा प्रधानमन्त्री, आँट छ। त्यसरी जान तपाईँहरू नेताहरू आँट छ। म कसैलाई भनेको होइन, नेताहरूको आँट छ। अब जनताले यो कुरा खोजेको छ, यसमा जानुपर्छ। यसमा तपाईँहरूले नेताहरूले यसमा अग्रसर लाउनुहोस्। र अर्को, अब देउदा दाइले पनि भन्नुभयो, तपाईँ मार्फत पनि भन्न चाहन्छु, समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी प्रवासमा छौँ। हाम्रो देशको शिर ठाडो हुँदा मात्रै हाम्रो गरिमा बढ्दो रहेछ। आज हाम्रो देशमा यस्तो छ भन्दा मात्रै हामी विदेशमा हाम्रो देशको परिचय दिन सक्दो रहेछ। त्यसैले नेपाललाई राजनीति शून्यतामा लगेर देशलाई भड्खालमा हाल्ने काममा कोही पनि नेताहरू नलागोस्। आम निर्वाचनमा मुलुक जाओस् र निर्वाचन मार्फत आएको प्रतिनिधि सांसदले मुलुकलाई एउटा स्थिर सरकार दियोस्। र यो संविधानमा के कुराहरू लेखिन बाँकी रहेछ यो कुरा आगामी आउने संसदले लेखेर चाहिँ संविधानलाई एउटा पूर्णता दियोस्। संविधानलाई अझ बलियो बनाओस्, अझ परिभाषित गरोस्। यसका निमित्त सबैको ध्यान आकर्षण होस् भन्ने अनुरोध गर्दै अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आयौँ होला। समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि बहसमा गर्दै म चाहिँ आफ्नो भनाइ अन्त्य गर्छु। उहाँ यति बेला प्रविधिले छुटाइसक्नु भएको छ, आउनुभयो फेरि। उहाँलाई कम्तीमा बिदा चाहिँ मगाउँ भन्ने हो। लगभग फेरि आउनुभयो। हामी प्रविधिले अलिकति छुटायो, हामी अन्तिममा आइपुगिसकेका छौँ। अब लगभग 1 घन्टाभन्दा बढी हामीले बहस गऱ्यौँ, राजनीतिक बहस गऱ्यौँ, आफ्नो कुरा राख्यौँ। तपाईँहरू दुवैजनालाई यो समयको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज.com को तर्फबाट विशेष धन्यवाद दिँदै आजको बसाइबाट छुटिन्छौँ र फेरि पनि हामी बाँकी रहेका बहसहरू अर्को समय गर्नेछौँ। तपाईँहरू दुईजनालाई नै यो समयको लागि धन्यवाद। धन्यवाद छ सरजी। यस असल कामको लागि गौतमजीलाई धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि अब यस्तै प्रसङ्गमा बसौँला। हामी सबैले सकारात्मक चिन्तन राखौँ, देशलाई एउटा विधिलाई पद्धतिलाई ध्यानमा राखौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा बडो सकारात्मकताका साथ सौहार्दपूर्ण ढङ्गले सहभागी हुने अर्को मित्र राजु श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी दाइलाई पनि, दाइसँग डिबेट गर्न पाइयो, त्यसमा बहुत मलाई आफूलाई खुसी लागेको छ। आफ्नो विचारहरू देश जनतालाई दिन पाइयो, त्यसमा पनि आफूलाई गर्व लागेको छ। धन्यवाद सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी र कार्यक्रम सञ्चालक र दाइ तपाईँलाई पनि। हस्, धन्यवाद तपाईहरु।